मैले पहिल्यैबाट तपाईँलाई भन्छु, सही सदुपयोग पूर्ण रूपमा सदुपयोग गर्ने भनेको के हो भन्दाखेरि पित पत्रकारितालाई बढाउँदै दिनु पर्यो। त्यो पित पत्रकारिता सम्बन्धमा मैले म निर्वाचन लडिरहँदा 74 सालमा मेरो अनन्य मित्र अर्थात् भाइ मसँग नै टाढा अवस्था बनेको थियो। त्यो भाइ 5 वर्षसम्म मसँग रहन सक्दैन, तर 5 वर्ष मेरो मेरै समर्थनमा, तर लिगेसी त फरक हो, राजनीति लिगेसी, तर पनि 5 वर्ष फेरि यही दाइ ठिक छ भनेर समर्थन गर्ने अवस्था पुग्यो। त्यो के हो भन्दा त्यो पत्रकारिताको नमुना, अहिले उहाँले रियलाइज गर्नुभएको छ त्यो कमजोरी रह्यो भन्ने भएको छ। मलाई लाग्छ हामी राजनीतिक रूपमा आफ्नो आफ्नो विचारधारामा छौँ, राजनीति हामी गर्ने ठाउँमा हामी छौँ, तर राजनीतिक पत्रकारितामा रहे तापनि लेख्ने र बोल्ने कुरोमा त्यो राजनीति घुसाउनु भएन भने त्यो नै तपाईँहरूको पत्रकारिताको सफलताको सिँढी अथवा सफलताको एउटा शिखर हो भन्ने मलाई लाग्छ। सिँढी पनि चढ्न सक्नुभयो, शिखरमा पनि पुग्न सक्नुभयो, त्यो अर्थमा तपाईँले सही ढङ्गले काम गर्नुहोस्। यो तालिमले तपाईँहरूलाई यही अवसर प्रदान गर्नु भन्ने शुभकामना दिन चाहन्छु। मलाई लाग्छ अघि अरजीले भन्नुभयो मेरो निकै बढाइ चढाइ गर्नुभयो, उहाँ र मेरो बिचमा त फेरि धेरै लडाइँ पर्नु खोज्थ्यो, अघि उहाँले पनि अलिअलि भन्नुभयो, सबै कुरो त नभनौँ, तर पनि म आग्रह गर्दछु मलाई पनि संसदीय बारेमा अथवा यो संसदीय समिति अथवा संसद त्यो मलाई थाहा थिएन। हुन त 49 सालमा म एउटा वडाध्यक्ष भएर सुरुवात गरेको राजनीति मैले जनप्रतिनिधि भविष्यमा अहिलेसम्म आएको छु, र 74 सालमा निर्वाचित भएर यहाँ आइरहँदा मलाई पनि लाग्थ्यो अब यो संसद अथवा प्रतिसभाको सदस्य भएर धेरै कुराहरू सिकाइन्छ होला, धेरै कुराहरू बुझाइन्छ होला भन्ने लाग्थ्यो, तर काहीँ कतैबाट न मेरो पार्टी न अर्काको पार्टी न कुनै दिग्गज व्यक्तित्वहरू न कुनै विद्वान महानुभावहरूले न कुनै संस्था न सरकारी निकायले त्यो सिकाउने काम भएन। म आफूलाई भूमिका रूपमा उभाएको मैले महसुस गरेको छु, किनभने म प्रमुख सचेतक नेकपा एमालेको भएँ, त्यसपछि हामी माओवादी र नेकपा एमालेको एकजनपछि नेकपा बन्यौँ, त्यसमा पनि प्रमुख सचेतक भएँ, फेरि त्यो नेकपा फुट्यो, एमाले नै भयो, फेरि त्यसको पनि प्रमुख सचेतक भएर करिब करिब अघिल्लो कार्यकाल बिताएँ, दोस्रो कार्यकाल फेरि आउने अवसर मिल्यो। सुरुको जनताले मलाई तै जा केटा तैँले नै गर्छस् भन्नुभयो, अनि मलाई फेरि पठाउनु भयो, आएँ, मन्त्री प्राप्त गरेर अनुभवहरू यो प्राप्त हुँदैछ, अनुभवले नै विकास गर्न सकिन्छ अथवा केही गर्न सकिन्छ भन्ने कुरोमा म आफूले अलिक भुक्तभोगी पनि आएको छु। त्यो अर्थमा मैले पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु, वास्तवमा तपाईँहरूले जसरी दुःख गर्नु भएको छ तपाईँहरूलाई सुविधाहरू छैन त्यो मलाई थाहा छ, र मैले एक दुईवटा कार्यक्रममा बोलेका थिएँ, चोलुको पत्रकारहरूले त मासिक 60,000 नै लाभ पनि खाने छ, मैले भोलि आज सायद दिनु बहिनीलाई थाहा होला, मलाई सम्झना छ, मलाई उहाँको याद आउँछ त्यतिखेर, अनि तपाईँहरू चाहिँ न्यूनतम पारिस्थितिक नपाएर लडिराख्नु भएको छ भने मैले अदालत सायद कुरा हेरेँ, सोलुमा हुनु त धेरै मिडियाहरू छैन, एउटा हिमालय एफएम छ, अर्को सोल एफएम छ, अनि हामीले अर्को रहर गरेर शिखर एफएम पनि खोलेका थिएँ, सोल एफएमको मेम्बर त म नै हो सञ्चालक समितिको, अनि शिखर एफएमको चाहिँ अध्यक्ष बन्छ केटा भनेर साथीहरूले भन्नुभयो र बसेको, त्यो शिखर एफएम चलाउन सकेन, त्यसलाई अहिले बोलाएको, तर पनि दुईवटा एफएम चलिरहँदा दुईवटा एफएमको हाम्रो पत्रकार गर्ने साथीहरूले अथवा त्यो रेडियोमा काम गर्नु साथीहरूले न्यूनतम पारिश्रमिक नपाएको अवस्था छैन। मलाई लाग्छ उहाँहरूले राम्रै पारिश्रमिक पाउनु भएको छ, पाउनेले 60+ पाउनु भएको छ, नपाउनेले पनि 18-20 मलाई लाग्छ 20+ जस्तो लाग्छ, त्यसो भन्दा राम्रै छ, तर पनि हामी इमान्दार कुरो गरेका छौँ, तपाईँले जति गर्नुभएको छ त्यो मलाई लाग्छ इमान्दारी कुरोकै गरेका छौँ, तर यसमा तपाईँले गर्नुपर्ने चाहिँ मलाई लागेको म अलिकति कमजोरी हुनसक्छ मेरो बुझाइ, मा भन्छन् नि एकले आफूले अर्कालाई सम्मान गर्यो भने मात्रै आफू पनि सम्मान पाइन्छ भन्ने भन्छन्, तर पत्रकारहरूले राजनीति गरेकोले सम्मान नगरेको हो भन्ने मेरो बुझाइ छ, किनभने तपाईँले लेख्दा भन्नुहुँदा उनले भन्ने चलन छ, लेख्दा उनले भन्ने चलन छ, हामीले पनि सम्बोधन गर्दा राजनीति गर्यो भने नि ती पत्रकारले उनी पत्रकारले भन्यो भने त्यसको अर्थ के रहन्छ, त्यो गलत हुन जान्छ, त्यसले मेरो आग्रह अब म त त्यत्रो माथि पुगेको र ठुलो मान्छे त होइन, विश्व कहाँबाट आयो मलाई जान्दिनँ, तर पनि नेपालको हकमा
एकले अर्कालाई सम्मान नगर्ने अथवा अर्कले सम्मान गर्न सक्दैन भन्ने मान्यतालाई अगाडि बढाएछ। हामीले पत्रकारहरूको तर्फबाट लेख्दा या बोल्दा उहाँले भन्नुभयो भन्दा के फरक, उहाँले यस्तो उनले यस्ता भने, यस्ता खालको शब्दले अलिकति हामी बिचको तिक्तताहरू बढी भएको पनि मलाई अनुभूति हुन्छ। त्यसैले यो तिक्ततालाई हामीबाट सुरु गरौँ र म आफू प्रतिबद्ध छु पत्रकारको हकमा। अघि नै अध्यक्षज्यूले भन्नुभएको छ मैले जति पत्रकारलाई खुराक अथवा जानकारी अरूले दिएको जस्तो मलाई लाग्दैन, तर म अहिले काबु भएको छु किन दियो ठ्याक्कै मेरो नाम लेखिदिने, अब फेरि नामै भनिदिइहाल्छ मलाई कान्तिपुरको हाम्रो म रातारात मेरो जिल्लाबाट कुदेर आउँदैछु, राति 2 बजे उठेर सायद त्यो उदयपुरको के भन्ने ठाउँमा ठ्याक्का अहिले त्यो ठाउँमा आएछु, उहाँले फोन गर्नुभयो आज के हुन्छ भनेपछि मैले यस्तो यस्तो हुन्छ तर मेरो नाम नदिसै भयो भरे भोलिपल्टको पत्र पत्रे कान्तिपुरमा प्रमुख सचेतक बुद्धि कुमारले भन्नुभएको उहाँले त्यो के थियो भन्दाखेरि बहुमत पाउने कुरो नपाउने कुरो थियो। अहिलेको जस्तै नेकपा एमालेबाट 10 भाइले अंश लिएर छुट्टिनुभयो, नेकपा एमाले 41 मा झऱ्यो, अब बहुमत पाउने कि नपाउने भन्ने थियो। अनि अब गुलेफिन मिया भन्नेमा चाहिँ कृत्य मुद्दामा हुनुहुन्थ्यो, त्यो कृत्य मुद्दा त मान्छे ल्याउने कि नल्याउँछ मैले भनेको शब्द यही थियो, त्यो मेरो जिम्मामा पऱ्यो नि, त्यो ठुलो नेताको जिम्मा पऱ्यो, ठुलो नेता ल्याउनुहुन्छ ल्याउनुहुन्न जिम्मा उहाँले पाउनु भएको मैले त्यति भनेको थिएँ। अब बुद्धि कुमारले चाहिँ चट्ट भन्यो भनेर त्यहाँदेखि चाहिँ मैले समय सूचना दुवा छाडेँ, अब मलाई ध्यान दिनु म मेरो एउटा खराब पानी हो या राम्रो पानी हो तपाईँले बोलाउनु भन्नु, म जे देख्छु तपाईँलाई त्यही भन्छु, मैले जे बुझाएको छु त्यही भन्छु, मैले बुझेको गलत हजुर म माफ पाउँछु तपाईँलाई, जाउँले हात जोड हजुर माफ पाउँ हजुर बाबा ठाउँ गल्ती हो म त्यो पनि तयार छु, तर मैले देखेको कुरामा म ढाँटेर बोल्न सक्छु। अहिले मन्त्री भएको छु, साँझ विकास मन्त्रालयमा बजेट माग्ने मान्यज्यूहरूलाई मैले भने 93 मान्यज्यूहरूलाई एउटा एउटा कार्यक्रम हाल्ने म कोसिस गरिरहेको छु मैले, तर उहाँहरू हुनुहुन्छ एउटा मान्यज्यूले 12 करोडदेखि 15 करोड योजना लिएर आउँछ, जबकि सबभन्दा गएर गुज्रेको मन्त्रालय बजेटमा हेर्ने हो भने सामाजिक विकास, तर सबभन्दा जनतासँग रिलेटेड मन्त्रालय भन्यो भने फेरि यो सामाजिक विकास मन्त्रालय, तर यसैलाई चाहिँ बजेट कम छ मैले भने तर पनि मान्यज्यूले पत्रेको होइन, तर पनि मैले मेरो प्रतिबद्धता पुरा गरेँ, 93 मान्यज्यूहरूलाई एक एकवटा बजेट हाल्ने कोसिस गर्यो, तर जतिजनाको आवेदन आएको छ उहाँले पाउनु भएको छ, कति मान्यज्यू त रहर गर्नु भएन आवेदन हाल्नु भएन भन्नु भएन परेन पर्दैन होला, अब हुन त तपाईँहरूले लेखिरहनु भएको छ बजेट त्यसरी ल्याउँछ ल्याएको पनि हामी हेरौँला नि त भने, अब त्यो हामी त्यसको जवाफ म जाँदैन, त्यसो भने त्यो अर्थमा यदि बजेट आइहाल्यो भने त्यो ढङ्गले ल्याउने सामाजिक विकास मन्त्रालय ल्याउँछ। अर्को कुरो अध्यक्षजीलाई भन्यो भने त्यो नेकपा एमालेको तर्फबाट भएको मन्त्री यो बुद्धि कुमार भण्डारी एमालेको मन्त्री हो भनेर भन्न तयार छैन, यो मन्त्री कोही प्रदेशको मन्त्री हो, यो बुद्धि कुमार राज भने सामाजिक विकास मन्त्री भइरहँदा सबै दलको मन्त्री हो, अर्थात् यो कोशी प्रदेशमा जति पनि आबद्ध दलहरू हुन्छ त्यो आन्दोलनकारी नै म मन्त्री हुँ, आन्दोलन नभएर चुप लगाएर हात बाँधेर बस्नुहुने महानुभाव पनि मन्त्री हुँ, नेपाली काङ्ग्रेसको मन्त्री हुँ, माओवादीको त हिजो पनि दिँदै थिएँ उहाँ पनि मन्त्री हुँ, राप्रपा छँदैछ उहाँ पनि मन्त्री हुँ, जसपा पनि मन्त्री हुँ, अर्थात् कोशी प्रदेशमा रहेका सबै दलहरूको जतिवटा दल छ त्यसको पनि मन्त्री हुँ, त्यति मात्र नभएर अन्तर्राष्ट्रिय सम्बन्ध कोशी प्रदेशमा छ र सामाजिक विकास मन्त्रालयमा काम हुन्छ त्यसको पनि म चाहिँ मन्त्रीको पदको गर्नैपर्छ। त्यसो हुनाले मैले उहाँलाई यसको जवाब दिएको होइन, उहाँलाई यसो अनुरोध गर्दै गरेँ, मैले भन्नुभयो एमालेको 40 जनालाई भए पनि तालिम दिने व्यवस्था गरिदिनु भयो भने भन्नुभयो उहाँले, यसो अलिकति मैले उहाँलाई सुधार्न अनुरोध गरेँ, त्यस कारणले 40 होइन तालिमको लागि बजेट छुट्टिन्छ भने 93लाई छुट्टिन्छ, होइन त्यसलाई क्याल्कुलेट गर्ने हो भने महिला सांसद अथवा महिला प्रदेशसभा सदस्य र पुरुष प्रदेशसभा सदस्य भनेर गर्न सक्यो, तपाईँहरू अहिले महिला पत्रकारहरूलाई भनेर कार्यक्रम आएको छ भनेपछि त्यसलाई त्यो गर्नु सक्यो, ए बजेट हुने रहेछ भने त्यो चाहिँ पुरुष या महिला भनेर त्यसलाई गराउन मिल्छ, त्यसो भने मैले तपाईँलाई अरू केही भन्दिनँ। अरूको हकमा मैले तपाईँहरूलाई अलिकति जानकारी गराउँ, तपाईँलाई तारिफ त कसरी लिनु मलाई थाहा छैन, हाम्रो नियमले के भन्छ।